मैले चाहिँ यो पोटाफिल्टरलाई सफा गर्दैछु है। सबभन्दा पहिला पोटाफिल्टर सफा गर्नुपर्छ। पोटाफिल्टर सफा गरिसकेपछि पोटाफिल्टर मात्र हैन ट्याम्प पनि सफा गर्नु पर्यो है। ट्याम्प चिसो छ कि के छ? ट्याम्प पनि सफा गरेँ मैले। सफा गरिसकेपछि अब चेक गर्नुपर्छ कफी सही छैन भनेर। कफी छ रहेछ। अब मैले चाहिँ डोजको लागि चाहिँ कफी निकाल्दैछु। ड्याप गर्नु अलिक उडेन कि मिस? अलि सक्यो होला। ग्राइन्ड गर्नु पर्यो यसलाई। आफूलाई चाहिने मात्र स्टक। बढी भयो भने सिकट गर्नु पर्यो। सिकट भइसके पछाडि यसलाई मैले अब ट्याम्प गर्छु। ट्याम्पको लागि राइट क्लिक अगाडि हैन के भयो भयो 2 टाइम मात्र। यसमा बढी छ। एकचोटि ड्याप लाइट होइन ड्याप गर्नु। ड्याप गर्नु पर्यो। अब लाइट प्रेस घुमाउनु मात्र। यही राखेर घुमाउने? हजुर भयो। अब तपाईँहरूलाई यहाँ अप्ठ्यारो हुन्छ भने यो ट्याम्पलाई उतापट्टि राख्दै हुन्छ किनकि दाइ अल्टो हुनुहुन्छ नि त। अब चाहिँ मैले यसमा राखेँ है त। ल पहिला पानी फालौँ होइन? हजुर यो चाहिँ डोपियोको है त। ल एकचोटि वाटर चेक पनि गर्नुहुन्छ माथि। वाटर चेक गर्नु पर्यो। ठिक छ वाटर चेक। अब मैले यसलाई यहाँ क्लिक गर्छु। अहिले फिट भयो। अब फोन गरी अन गर्ने माथिबाट माथिबाट किनकि दुइटै धाराबाट नि त झन् सो आस्ते। ल अब हेर है त्यहाँ ट्याम्प एक उस भएछ उतापट्टि स्मुथ भएछ यतापट्टि भएन मिलेन है। त्यो राख्ने बेलामा आयो अहिले त ड्रिप भयो नि त। अब यसमा चाहिँ अब क्रेमा हात र बडी चाहिँ देखिन्छ कि देखिन्न अब होइन हेर्न पर्यो। देखिसकेछ? देखिसक्यो। 3 लेयर आउँछ। यो चाहिँ राइट भयो भने टेम्परेचर पर्फेक्ट आउँछ। स्टप गरिदिए। अब यसलाई चाहिँ अब 25 देखि 30 सेकेन्डभित्र सल्भ गरिहाल्नु पर्यो। ल मिस त्यहाँ बस्नु न। कता गयो? फेरि मैलाको ठिक छ नि होइन? हजुर डोपियो है? डोपियो छ।